दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धतर्फ हाम्रो यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रोजी ढकाल पराजुली। दर्शकबिन, यो कार्यक्रममा हामीले सरकारले गरेका काम कारबाही र विकास निर्माणका कामहरू साथै रचनात्मक कामहरूका बारेमा प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, यति बेला विश्व नै कोरोना भाइरस कोभिड-19 को लडाईँमा छ। चीनको वुहानबाट सुरु भएको यस भाइरसको संक्रमणले विगत 6 महिनादेखि नेपालले पनि कोरोना महामारी विरुद्धको लडाईँ लडिरहेको छ। विश्व मानव सभ्यतामाथि नै धावा बोलिरहेको कोरोना भाइरस विरुद्धको लडाईँमा हामी सबैको साझा पहल हुन जरुरी छ। सन् 2019 को अन्त्यतिर चीनमा पहिलो पटक देखिएको कोभिड-19 भाइरसका कारण आज संसार भयभीत अवस्थामा पुगेको छ। महामारीको रूप लिएको कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण नेपाल सहित विश्वका सबै जसो मुलुकको जनजीवन प्रभावित भएको छ। विश्वका महाशक्ति भनिएका राष्ट्रहरू पनि कोरोना विरुद्धको लडाईँमा कमजोर देखिएका छन्। हालसम्म कुनै उपचार विधि पत्ता नलाग्नु तथा संक्रमित र मृतकको संख्या दिन प्रतिदिन बढ्दै जानुले पनि कोरोनाको कहरले विश्वलाई अझै कति समय कुन मात्रामा प्रभाव पार्छ भन्ने आंकलन गर्न सक्ने अवस्था छैन। दर्शकबिन, आजको कार्यक्रममा हामी कोरोना विरुद्धको लडाईँमा राजनीतिक तहबाट खेलिएको भूमिका बारे चर्चा गर्नेछौँ। कोरोना महामारी विरुद्धको लडाईँ सबैको साझा भए पनि राजनीतिक दल र नेतृत्वको भूमिकाको पृथक रूपमा चर्चा हुनु जरुरी छ। आज देशकै पुरानो प्रजातान्त्रिक पार्टी र वर्तमानको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोनाको कहरमा निर्वाह गरेका भूमिका बारे प्रस्तुत गर्दैछौँ। दर्शकबिन, सरकारको मात्रै मुख ताकेर यस्ता महामारी विरुद्धको लडाईँ लड्न सम्भव हुँदैन। त्यसैले सबैले आआफ्नो स्थानबाट भूमिका निर्वाह गर्नुपर्ने भएकाले नेपाली कांग्रेसले पनि सुरुवातदेखि नै अधिकतम पहल कदमी लिँदै आएको छ। प्रस्तुत छ कोरोना कहर विरुद्ध नेपाली कांग्रेसले निर्वाह गरेको भूमिका बारे तयार पारिएको यो वृत्तचित्र। कोरोना भाइरस विश्व महामारी विरुद्ध विश्व समुदायसँगै नेपालले पनि लडिरहेको छ। कोरोना भाइरस उत्पत्तिको पहिलो 3 महिनासम्म नेपालभित्र जम्मा 1 जना व्यक्तिमा संक्रमण देखिएको थियो भने उपचारपछि निको समेत भएको थियो। कोरोना विरुद्धको लडाईँमा पर्याप्त सजगता अपनाउन नसकिएको तथा प्रभावकारी कदमको अभावमा पछिल्लो 3 महिनामै नेपालमा मृतकको संख्या 200 नागेको छ। त्यस्तै नेपालभित्र कोरोना संक्रमणको संख्या 40,000 नागेको छ। संक्रमित र मृतकको संख्या गनेर मात्रै सरकारको जिम्मेवारी पूरा हुँदैन। अझ यस्ता महामारी विरुद्धको लडाईँमा सबैको सहयोग लिएर सरकार अगाडि बढ्नु पर्छ। कोरोना विरुद्धको लडाईँमा नेपालका सबै क्षेत्रको 100% सहयोग नेपाल सरकारले प्राप्त गरेको छ, तर पनि सरकार यसमा सफल हुन सकेको छैन। कोरोना महामारीको लडाईँमा आम नागरिकले सबैभन्दा बढी अपेक्षा राजनीतिक दल र सरकारसँग गरेका छन्। यही कारण सत्तामा नभएर पनि सदनको प्रमुख प्रतिपक्षको भूमिकामा रहेको भए पनि नेपाली कांग्रेसले कोरोना विरुद्धको लडाईँमा आफ्नो 100% प्रयास जारी राखेको छ। नेपालमा 1 जना पनि संक्रमित नहुँदादेखि सरकारलाई बारम्बार कोरोना विरुद्ध सचेत रहन नेपाली कांग्रेसले घचघचाउँदै आएको थियो। यो कोरोना नेपालमा पनि आएपछि नेपाली कांग्रेसले चाहिँ नि आर्थिक रूपले पनि सरकारलाई सहयोग गरेको छ। अझ चाहिँ नि हरेक पार्लियामेन्टका मेम्बरबाट पार्टीका साथीहरूबाट पनि पैसा उठाएर चाहिँ सरकारको उसमा चाहिँ नि फन्डमा पैसा दिएको छ। कोभिड फन्डमा एकातिर भनेदेखिलाई अर्कोतिर सरकारलाई हामीले हर किसिमबाट सहयोग गरेको छ। यसमा कुनै शर्त छैन, केही छैन।
देशभरिमा नै हामीले यसमा चाहिँ नि यो कोरोना सम्बन्धी कुरामा चाहिँ हाम्रो पार्टीले पुरा सहयोग गरेको छ। चाहे त्यो यो उसमा भेन्टिलेटर हाल्ने कुरामा होस्, यो चाहिँ टेस्टिङवाला कुरामा होस्, सबै ठाउँमा बोर्डरमा चाहिँ गर्ने कुरा होस्, सबै ठाउँमा हाम्रो पार्टीले सरकारलाई पुरा सहयोग गरेको छ। तर सरकारले जुन गतिमा जानुपर्ने हो त्यो गतिमा नगएर चाहिँ नि आज झन्झन भयावह रूपमा अगाडि बढिरहेको छ। त्यस कारण चाहिँ नि यो कोभिडको कारण हामी कोभिडको सम्बन्धमा हामी कुनै राजनीति गर्न चाहँदैनौँ। तर हाम्रो पुरा सपोर्ट छ। तैपनि सरकारले चाहिँ नि जनतालाई भनेको छैन के स्थिति छ देशको, त्यति मात्रै होइन, कहिले लकडाउन भनिएको छ, कहिले खोलिएको छ, कहिले के भएको छ। त्यस कारण चाहिँ यो तुरुन्तै विशेषज्ञहरूसँग यो स्वास्थ्यविदहरूसँग सल्लाह गरेर यसको सम्बन्धमा तत्काल उपाय खोज्नु आवश्यक छ। त्यसमा सरकार चुकेको छ। सरकार जुन गतिमा जानुपर्ने हो त्यो गएको छैन। त्यसैले चाहिँ नि अझ पनि सरकारलाई के भन्छु भनेदेखि कोरोनाको सम्बन्धमा राजनीतिबाट हामी टाढा बसेर हामी सम्पूर्ण नेपाली एक भएर जाओस्। त्यो चाहिँ नि म अहिले पनि सरकारलाई चाहिँ यसमा कहिले के भने हुँदा यो सामान किन्ने कुरामा पनि टेस्टिङवाला कुरामा पनि यो भ्रष्टाचार भएको कुरा बाहिर सुन्नमा आएको छ। यस्तो बेलामा यो मानवीय कुरामा पनि यस्तो गर्नु हुँदैन। त्यस कारण सरकारले बाहिर भन्नुपर्छ जनतालाई तथ्य के हो। सदन र सार्वजनिक मञ्चहरूबाट समेत कंग्रेसले सरकारलाई जिम्मेवारी बन्न आग्रह गरेको कुरा आम नेपाली जनतामा जग जाहेर छ। विदेशमा रहेका हाम्रा नेपालीहरू यिनीहरूको उद्धार गर्ने कार्यमा सरकारले तदारुकता देखाउनु पर्यो। उहाँ उनीहरूको बिचल्ली छ। हाम्रा नेपाली युवाहरू रोजगारीको खोजीमा विदेशमा गएका, अब उनीहरूलाई त्यहाँबाट पनि निकाल्दैछ, त्यहाँ पनि महामारी फैलिँदैछ र उनीहरूलाई सुरक्षित यहाँ ल्याउनको लागि व्यवस्था गर्नु पर्यो भनेर हामीले एउटा बाहिरतिरकालाई विदेशतिरका समुद्र पारिकाको लागि र सँगसँगै खास गरिकन हिन्दुस्तानबाट भारतबाट नेपाल प्रवेश गर्नेहरूको लागि पनि हामीले यो बोर्डरमा त्यहीँ रोकेर राख्नुभन्दा यहाँ चाहिँ नि यो चाहिँ नि क्वारेन्टाइनहरू बनाएर आइसोलेसनहरू बनाएर सुरक्षित केही दिनसम्म चाहिँ उनीहरूलाई त्यहाँ चाहिँ परीक्षण गर्ने ठाउँहरूको व्यवस्था गरेर परीक्षणबाट मुक्त भएपछि गाउँमा पठाउने यो व्यवस्था गरौँ। वहाँ नरोकौँ भन्दै सीमामै रोकियो। त्यहाँ पनि समस्या उत्पन्न भयो। सीमामा रोकिनाले पनि हरेक किसिमका मान्छेहरू खाँदेर राख्दा इन्डियामा त्यो पनि सरकारले चाहिँ सुरुको हाम्रो सुझावलाई चाहिँ ध्यान नदिँदाखेरिमा समस्या त्यहाँबाट पनि सुरु भएको छ। नेपाली कंग्रेसले कोरोना विरुद्धको लडाईँलाई राजनीतिक स्वार्थबाट हेरिनु हुँदैन भन्दै सबैभन्दा पहिले कोरोना कोषमा पार्टीको तर्फबाट 50 लाख रुपैयाँ सहयोग गरेको थियो। त्यस्तै कांग्रेसका सबै सांसदहरूले आधा महिनाको पारिश्रमिक पनि कोषलाई उपलब्ध गराएका थिए। यसअघि कंग्रेस सभापति शेरबहादुर देउवाले 2076 साल चैत 3 गते नै विशेष वक्तव्य जारी गरेर कोरोनाको सम्भावित जोखिम प्रति विशेष सतर्कता अपनाउन अपिल जारी गर्नु भएको थियो। त्यस यता नेपाली कंग्रेसले कोरोना विरुद्धको लडाईँका हरेक मोर्चामा सरकारलाई साथ दिँदै आएको छ। कोरोना महामारी सुरुवातको चरणमै कंग्रेसले दिएको सुझाव कार्यान्वयनमा आएको भए अहिले भयावह स्थिति हुने थिएन। सीमासम्म आइपुगेका नेपालीलाई व्यवस्थित ढंगले क्वारेन्टाइनमा राखी स्वास्थ्य परीक्षण गराउनेदेखि पीसीआर परीक्षणको दायरा बढाउन समेत कंग्रेसले सरकारलाई निरन्तर घचघचाइरह्यो। सरकारलाई हामीले सुरुदेखि नै नेपाली कांग्रेस पार्टीले अग्रसरता लियो। कोभिड कमिटी बनेपछि अझ हामीले यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट आफ्ना कुराहरू चाहिँ राख्यौँ। हामीले के कुरालाई चाहिँ प्राथमिकताका साथ भन्यौँ भने कि यो क्वारेन्टाइन केन्द्रलाई चाहिँ व्यवस्थित राख्न, सुरक्षित राख्नुहोस् र स्थानीय निकायहरूलाई चाहिँ यथेष्ट रकम दिनुहोस्। यो कुरा चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ अझै पनि सम्बोधन गरिराखेका छैन। सुरुमै हामीले सिमाना आइपुगेका नागरिकहरूलाई सुरुमै प्रवेश गराउनुहोस् र क्वारेन्टाइन केन्द्रमा राख्न भन्यो। त्यो उहाँहरूले गर्नु भएन। सङ्क्रमित भएपछि मात्रै देशभित्र चाहिँ प्रवेश गराउनु भयो। जसले गर्दा चाहिँ यो चाहिँ सङ्क्रमण चाहिँ समुदायमा चाहिँ अहिले चाहिँ पुग्ने परिस्थिति त्यो कारणबाट आयो। त्यस्तै गरेर चाहिँ विदेशमा बसेका नागरिकहरू अल्पत्र छन्। उनीहरूले नेपालको अर्थतन्त्रमा ठुलो योगदान पुर्याएका छन्। उहाँहरूलाई नियमित फ्लाइट गरेर चाहिँ फ्लाइटबाट लिएर आउनुहोस्। यो सम्पूर्ण चाहिँ यो
हाम्रो अन्तर्राष्ट्रिय उडान जति पनि छ हवाईजहाजहरू छन् त्यसको सघन प्रयोग गर्नुहोस्। यो चाहिँ चार्टर भने दुरुपयोग गर्ने चाहिँ एउटा माध्यम हो, दुरुपयोग भइरहेको जो बन्द गर्नुहोस् र नियमित फ्लाइट गर्नुहोस् भन्यो। तर यसमा पनि सरकार चाहिँ सुनिराखेका छैन र त्यस्तै गरेर हामीले चाहिँ यो परीक्षणलाई चाहिँ व्यापक बनाउनुहोस् र चाहिँ यो टार्गेटेड लक्षित किसिमबाट जहाँ चाहिँ ट्रेसिङको आधारमा जहाँ चाहिँ बढी सङ्क्रमण हुने खतरा देखिया छ, सम्भावना देखिया छ, त्यहाँ चाहिँ केन्द्रित गर्नुहोस् भन्यो। त्यो पनि उहाँहरूले चाहिँ गर्नु भएन। 10 अरबको अहिले त कति अरब पुगिसक्यो, त्यसको चाहिँ लेखाजोखा भएको छैन। 10 अरबको भन्नुभयो, हिसाब किताब गर्दा त्यो 10 अरब देखिएन र देखियो त्यो जहाँ हिसाब देखियो त्यसको पनि अत्यन्त चाहिँ संदिग्ध किसिमको देखियो र त्यो चाहिँ जुन किनिएको सामग्रीहरूमा पनि ठुलो दुरुपयोग र भ्रष्टाचार देखियो, त्यो चाहिँ सार्वजनिक नै छ। भनेपछि यो सरकार यस्तो बेलामा पनि दुरुपयोग सोध्छ, भ्रष्टाचार सोध्छ, यो त सोध्नु पनि पाप हो नि। लामो लकडाउन गरेर मुलुकै अर्थतन्त्र र जनताको जीविका सङ्कटमा परे पनि सरकारले अघि सारेका योजनाले जन अपेक्षा पूरा गर्न सकेन। नेपाली कांग्रेसले कोरोना भाइरस कोभिड-19 लाई प्राथमिकतामा राखेर बजेट ल्याउन, गरी खाने वर्गका समस्या समाधान गर्न र उद्यमी व्यवसायीको मनोबल बढाउन कांग्रेसले गरेको आग्रह पनि सरकारले स्वीकार गरेन। कांग्रेसले सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा कोभिड-19 अनुगमन समिति नै गठन गरेर समाजका हरेक क्षेत्रसँग संवादको थालनी गर्यो। समिति मार्फत कांग्रेसले समाजका हरेक क्षेत्रका सरोकारवालासँग बृहत छलफल गरी सरकारलाई सुझाव दिने मात्रै होइन, सरकारको उदासीन नीति बारे आवाज पनि उठाउँदै आएको छ। अब विदेशमा जो खास गरेर चाहिँ खाडी देशमा चाहिँ विशेष समस्या छ, ठुलो समस्या छ र धेरै ठुलो बेरोजगारी को स्थिति पनि छ र उनीहरूलाई चाहिँ सहज रूपमा नेपाल फर्किने वातावरण सरकारले गर्नुपर्छ। सरकारको ध्यानाकर्षण हामीले पटक पटक गराएका छौँ। तपाईँले नियमित फ्लाइट चलाउनुहोस्, सस्तो दरमा उहाँहरूले चाहिँ ल्याउनुहोस्। यो चाहिँ के अरे श्रमिक यो चाहिँ वैदेशिक रोजगारी कोष पनि छ। श्रमिकहरूले नै जो विदेशमा जानेहरूले नै आफ्नो रकम जम्मा गरेको त्यो कोष अरबौँको रकम छ, उनीहरूकै त्यो रकम हो। यस्तै अप्ठ्यारो बेलामा त प्रयोग हुने हो। त्यो प्रयोग गरेर भए पनि सहज रूपमा उहाँहरूको चाहिँ भिसा एक्सपायर भइराखेको छ। त्यो सम्बन्धित सरकारले दिएको समय पनि नाग्न थालिसक्यो। स्वदेशमा ल्याउने सहज प्रबन्ध मिलाउनु पर्यो र त्यहाँ हुँदासम्म त्यहाँको जुन मिसनहरू छ, मिसनले उनीहरूलाई चाहिँ सक्ने सहयोग गर्नु पर्यो भनेर पनि हामीले भनिराखेका छौँ। नेपालमा कोरोना भाइरस सामान्य प्रभाव समेत नदेखिँदै सत्तामा नभए पनि नेपाली कांग्रेसले सतर्कता अपनाउनका लागि गरेको पहल नमानेकै कारण आज कोरोना भयावह स्थितिमा पुगेको हो। नेपाली कांग्रेसले दिएका कतिपय सल्लाहहरू, सुझावहरू यो सरकारले चाहिँ आत्मसात गरेका छैन। त्यो बाटोमा सरकारले लागेको भए कोरोना नेपालमा यति ज्यादा विस्तार हुने थिएन, यसलाई नियन्त्रण गर्न सकिन्थ्यो र जुन मानवीय क्षति अहिले भएको छ त्यो मानवीय क्षतिलाई पनि रोक्न सकिन्थ्यो। कोरोना समिति तपाईँले चाहिँ नाउँबाटै तपाईँहरू चाहिँ भन्न सक्नुहुन्छ कि यसले वास्तवमा प्रतिपक्षी दलको हैसियतले नेपाली कांग्रेसको तर्फबाट कोरोनाको वर्तमान स्थिति, सरकारले गरेका काम कारबाहीहरू, यसको कोरोनाले हाम्रो सामाजिक जीवनमा परेका असरहरू, अर्थतन्त्रलाई परेको प्रभाव, स्वास्थ्यको क्षेत्रमा आएको चुनौती र सङ्कट, शैक्षिक क्षेत्र अन्य क्षेत्रमा पनि परेका असरहरूको यसले अध्ययन पनि गर्दैछ र सरकारले गरेका काम कारबाहीहरूको विशेष गरेर आइसोलेसन सेन्टरहरू, हटस्पटहरू, मेडिकल फेसिलिटीहरू यसको अनुगमन पनि गर्दैछ। यो कार्यक्षेत्र लिएर चाहिँ प्रतिपक्षी दलका तर्फबाट यो कोरोना समिति गठन गरेको हुनाले यसले चाहिँ कसैको आलोचना र समालोचना भन्दा पनि सरकारले गरेका कमी कमजोरीतिर यसले चाहिँ पोइन्ट आउट गर्छ
र आफ्नो तर्फबाट आफ्नो पार्टीको तर्फबाट प्रतिपक्षी दलको तर्फबाट अहिले मुलुकले तत्काल गर्नुपर्ने काम कारबाहीहरूको बारेमा चाहिँ हामी सल्लाह सुझाव दिन्छौँ। कांग्रेसले दिएका रचनात्मक सुझावलाई सरकारले बेलैमा पहिचान गर्न सकेन। जनताको सवालमा कांग्रेसले उठाएका एजेन्डालाई विरोधी देख्ने दृष्टि दोषका कारण सरकार निरन्तर असफलतातर्फ अग्रसर रहेको छ। अहिले नेपालमा चाइनाबाट प्लेन चढेर अमेरिका युरोप दाइँ लाउँदै आएको कोरोना नेपालमा आइरहेको छ। यो कोरोनालाई रोक्नका निम्ति नेपालमा केही पनि छैन। न आइसोलेसन बनाएको छ, न भेन्टिलेसन बनाएको छ, न आइसियु बनाएको छ। जनताले सामान्य हस्पिटल पनि पाउनै नसक्ने अवस्था छ। यहाँ त खुला छ कोरोनालाई। योभन्दा राम्रो रजाई विश्वमा कुनै पनि देशमा गर्न पाउँदैन। किन गराउनु पाउँदैन भनेको यहाँको सरकारसित सम्बन्धित पार्टी आन्तरिक झगडामा व्यस्त छ। एक दिन पनि नेपालको मिडियामा जनताले दुःख पाउँदैछन्। जनतालाई आइसोलेसनको व्यवस्था गर्नुपर्छ, आइसियु बनाउनुपर्छ, भेन्टिलेटरहरू किन्नुपर्छ भन्ने कुनै मतलबै छैन। कम्युनिस्ट पार्टीको सरकार, सर्वहाराको नाममा बनेको सरकार, साम्यवादको नाममा बनेको सरकार, यो अवस्थामा औषधि किन्दा करप्सन, यो अवस्थामा त जनताको हातमा केही छैन। तपाईँ रेलवेको 26 अरबको ठेक्कापट्टामा सरकार र कर्मचारीलाई लाखौँ अरबौँको गाडी किन्नेमा सरकार। जनतासित सरकार पहुँचै हुन सकेन। त्यसकारण यो कुरालाई मनन गरेर हामीले नेपाली काङ्ग्रेसको तर्फबाट यो कोभिड समितिले, प्रकाशजीको नेतृत्वमा बनाइएको समितिले राम्रो काम गरेको छ। अहिले देशभित्रका मात्रै होइनन्, देश बाहिरका नेपालीहरू पनि समस्यामा छन्। सरकारले कोरोना कोषमा रकम थुपार्ने तर समस्यामा परेका जनतालाई सघाउन नसक्ने स्थिति देखिएको छ। हामी बाहिर बसेर पनि अहिले काम गरिरहेछौँ। नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू देशभरि अहिले पनि कोरोनाबाट जनतालाई चाहिँ मुक्ति दिलाउनका लागि अहिले पनि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता काम गरिरहेछौँ। तर ठुलो ठुलो काम गर्नका लागि त्यसमा आर्थिक व्यवस्थापनको जरुरत हुन्छ र केही सरकारले नीति बनाउनु पर्ने हुन्छ, विदेशीहरूको सहयोग लिनुपर्ने हुन्छ, विदेशी सङ्घ संस्थाहरूबाट चाहिँ सहयोग जुटाउनु पर्ने हुन्छ, स्वास्थ्य सामग्री चाहिँ अब बाहिरबाट झिकाउनु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ सरकार फ्रन्ट लाइनमा हुन्छ। प्रमुख प्रतिपक्षी दलको रूपमा जो काङ्ग्रेस अहिले रहेको छ, काङ्ग्रेस नीतिगत रूपमा त्यो काम गर्न सक्ने अवस्थामा अहिले छैन। त्यसकारणले धेरै ठुलो महत्त्वपूर्ण काम त सरकारलेकै हातबाट गर्नुपर्छ, सरकारकै माध्यमबाट गर्नुपर्छ। त्यसकारणले सरकारलाई घचघचाउने काम काङ्ग्रेसले व्यापक रूपमा गरिरहेको छ। त्यो पनि एउटा सौहार्दपूर्ण तरिकाबाट, एउटा चाहिँ कहिलेकाहीँ भद्रतापूर्ण तरिकाबाट सरकारलाई चाहिँ जागरुक होस् भनेर लाग्दाखेरि प्रमुख प्रतिपक्ष चाहिँ सक्रिय देखिएन भन्ने आरोप पनि छ। हामी अहिले यस्तो महामारीको बेलामा ढुङ्गा हान्न चाहँदैनौँ, गाडी तोडफोड गर्न चाहँदैनौँ, मन्त्रीका गाडीमा चाहिँ झन्डा बोकेका गाडीमा चाहिँ ढुङ्गा हान्न चाहँदैनौँ र हाम्रा नेता कार्यकर्ता उशृङ्खला भएर हिँड्ने स्थिति छैन। अहिले त सौहार्द तरिकाले यो चाहिँ एकदमै राम्रो वातावरणमा सरकारलाई सहयोग गरेर सरकारले राम्रो काम गरिदियोस्। सरकार बाहिर बसेका हामीहरू पनि आफ्नो तर्फबाट काम गर्छौँ भनेर लागेका हौँ। कोरोना विरुद्धको लडाईँ पहिलो शर्त नै परीक्षणको दायरा बढाउनु थियो। तर प्रारम्भदेखि नै कोरोना परीक्षणलाई सरकारले आवश्यक मात्रामा बढाउन सकेन। बरु उल्टै स्वास्थ्य सामग्री खरिद प्रकरणमा अनियमितताको गन्ध आयो। कांग्रेसले सो प्रकरणको छानबिन र दोषीलाई कारबाही गर्न बारम्बार माग गर्यो, तर सरकार अनियमितताकै ढाकछोपमा लाग्यो। यति मात्रै नभएर कोरोनाको संवेदनशीलतालाई पन्छाएर राजनीतिक दल विभाजन गर्नेदेखि आफ्नै पार्टीभित्रको किचलोमा समेत सरकार र नेपाल कम्युनिस्ट पार्टी सक्रिय भयो। राष्ट्रको सबभन्दा ठुलो सम्पत्ति भनेको नागरिक हो र राष्ट्र भनेको पनि नागरिक हुन्। राष्ट्र भनेको भूगोल मात्रै होइन, माटो, ढुङ्गा, पहाड, जल, जङ्गल मात्रै होइन, नागरिक हुन्। राष्ट्र भनेको यहाँका जनता हुन्। जब कुनै पनि सरकार जनताको नागरिकसँग चाहिने खेलवाड गर्छ, स्वास्थ्यसँग खेलवाड गर्छ, नागरिकको स्वास्थ्यसँग खेलवाड गर्छ भने त्यो वास्तविक सरकार पनि होइन, त्यो नाम मात्रैको सरकार हो। फेरि त्यो कस्तो चाहिँ शासन प्रणाली हो कुनै पनि देशको चाहिँ जुन शासन प्रणालीले राष्ट्रिय सङ्कटमा चाहिँ राष्ट्रिय एकता बनाउन सक्दैन, राष्ट्रिय एकताको निर्माण गर्न सक्दैन।
यदि हामी सरकारमा थियौँ भने हामी विपक्षी दललाई, सदनमा भएका दललाई, सदन बाहिर भएका दललाई एकताबद्ध बनाएर हामी साझा प्रयत्न अगाडि बढाउँथ्यौँ हामी सरकारमा भएको भए। तर अहिले नेकपाको सरकारले राष्ट्रिय एकता निर्माण गर्नै सकेन अथवा चाहँदै चाहेन। विपक्षी दलको चाहिने साथ लिएर अगाडि बढ्न चाहँदै चाहेन यो सरकार। त्यसैले यो सरकार चाहिँ जनउत्तरदायी सरकार पनि होइन, यो चाहिँ यसमा जवाबदेहिता भन्ने छँदा पनि छैन, किनभने यो प्रजातन्त्रमा विश्वास गर्दैन। जनताको जीवन भन्दा सत्ताको साँचो जोगाउन सरकार लाग्नुले आम नेपाली जनतालाई निराश बनाउँदै गएको छ। बरु प्रतिपक्षमै बसेर पनि नेपाली कांग्रेसले यो अवधिमा निर्वाह गरेको भूमिका सराहनीय देखिन्छ। मेरो पहलबाट मेरो कजन, मेरो दिजु माया राणाको मार्फत 1 करोड कर्णाली प्रदेशलाई को स्वास्थ्य सामग्रीहरू पनि हस्तान्तरण गरेको थिएँ। त्यसमध्येमा एउटा भेन्टिलेटर सहित 5वटा आइसियु लाई चाहिने 5वटा आइसियु युनिट, आइसियुको सम्पूर्ण चाहिने सामग्रीदेखि 10वटा जिल्लामा पनि सहयोग गरेको थिएँ। म बाहेक विभिन्न नेपाली कांग्रेसका केन्द्र सदस्य लगायत पूर्व मन्त्रीहरू, जस्तो हाम्रो माननीय पूर्व मन्त्री सञ्चार मन्त्री मोहन बस्नेतले पनि उहाँकै पहलमा उहाँको जिल्लामा चाहिँ PCR मेसिन लगायत विभिन्न राहतको सामग्री बाँडिरहनु भएको छ। र उहाँ मात्रै होइन, विभिन्न नेताहरूले चाहिँ आफ्नो आफ्नो तहबाट नेपाल सरकारमा नभए पनि उहाँहरूले आफ्नो व्यक्तिगत पहलमा चाहिँ विभिन्न जनताको सेवा कोरोनामा सेवा गरिराखेको छ। पहिला सुरु ज्यान जोगाइसकेपछि हामीसँग भएका हाम्रा सम्पत्ति भनेको उद्योग व्यवसायीहरू, हामीसँग भएका विभिन्न अरू किसिमका संरचनाहरू, त्यसले गर्दाखेरि भोलि देशलाई चाहिने चिज छ त्यो बचाएर राख्नु हो। अहिले नयाँ नयाँ चिज गर्ने चिज होइन। त्यहाँदेखि यो बचाएर राख्नको निम्ति हामीले 1 वर्ष 1.5 वर्ष कति लाग्छ, अब 6 महिना बितिसक्यो। यो कोरोनाले गर्दाखेरि कति इफेक्ट पर्छ, कति चाहिँ औषधिहरू आउनको निम्ति टाइम लाग्छ, तपाईँको भ्याक्सिन्सहरू आउन टाढो चाहिँ प्रयोग गर्न लाग्छ। र हामी योबाट आउनको निम्ति हाम्रो प्रिकसन भनेकै आफू पनि बाँचौँ र हाम्रा आफ्ना भएका संरचना उद्योगहरू पनि बचाउँ भन्नको लागि। यो टाइम कमाउनुको लागि होइन, यो टमाउनु फाइफिटी गर्नुको लागि होइन। त्यस कारणले एक चिज यो छ भने अर्को चिज WHO र नेपाल सरकारले कुनै दिन मापदण्ड बनाइसकेपछि कार्यान्वयन सबभन्दा पहिला सुरु चाहिँ सरकारले पनि गर्नु पर्यो। नेपाली कांग्रेस चाहिँ देशको एउटा जिम्मेवार प्रतिपक्ष हो। यसको जिम्मेवारी भनेको सरकारको आलोचना गर्नु मात्रै होइन, जनताको जीवनको सुरक्षा गर्नु र जनतालाई सुसूचित गराउनु यसको कर्तव्य हो। एउटा चाहिँ प्रतिपक्ष मात्रै होइन, यो चाहिँ देशको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो राजनीतिक दल पनि हो। यसको चाहिँ एउटा सरकारका कमी कमजोरी औँल्याउनु, सरकारलाई सचेत गराउनु र सकारात्मक कामको लागि बल प्रदान गर्नु हो। यो कोभिड-19 समिति त्यसकै लागि गठन गरिएको हो। तर के हो त भन्दा हामीले बारम्बार घचघच्याउँदा, हामीले बारम्बार सतर्क गराउँदा सरकार चाहिँ जनताको जीव धनको रक्षा गर्ने बाटोमा अघि बढेन। सरकार चाहिँ यो महामारीको सङ्कटको बेला पनि एउटा चाहिँ चौतर्फी विवादमा, भ्रष्टाचारमा र एउटा गलत बाटोमा अघि बढेपछि सरकारको आलोचना गर्न हामी बाध्य भएका हौँ। तथापि सरकारको आलोचना हाम्रो चाहिँ उद्देश्य होइन। कोरोना कोषमा आर्थिक सहयोग गर्ने मात्र होइन, समाजका सबै तबकासँग छलफल गरेर सरकारलाई उचित सुझाव र दबाब कांग्रेसले दिएको छ। न यसले प्रतिपक्षको कुरा सुनेको चाहिँ छ, न सरकारले कुनै विज्ञहरूको कुरा चाहिँ सुनेको चाहिँ छ। भन्दा एउटा एडहक बेसिसमा अनि आफूलाई जे लाग्छ एडहक बेसिसमा मनपरी पाराले काम गरिरहेछ। त्यसले गर्दाखेरि पनि अब नेपाली कांग्रेसको जुन यो समिति हामी फर्म गरेर फ्रिक्वेन्टली हामी प्रेस कन्फरेन्स गरिरहेछौँ अथवा सरकारी पदाधिकारीहरू, अर्थमन्त्री लगायत हामी गभर्नरहरूलाई पनि भेटेर निजी क्षेत्रसँग पनि हामी कन्सल्ट गरेर जुन इन्टरेक्ट गरेर जुन कुराहरू हामी चाहिँ सरकार समक्ष राख्यौँ, त्यसको साँच्चै भन्ने हो भनेदेखि 10% पनि सरकारले सुनेको छैन अथवा
त्यो हामीहरूको सुझावलाई चाहिँ त्यसले कार्यान्वित गरेका चाहिँ छैन। डाक्टरदेखि अब उद्योगी व्यवसायीहरूदेखि अब शिक्षक र चाहिँ विद्यार्थीदेखि युवा र महिलाहरू र पत्रकार र चाहिँ वैदेशिक रोजगारमा लागेका चाहिँ समूहहरू विभिन्न पक्षहरूसँग हामीले छलफल गऱ्यौँ र उहाँहरूका कुराहरू सुन्यौँ। सरकारी कर्मचारीहरू र त्यसपछि मन्त्रीहरू जस्तै अब स्वास्थ्य मन्त्री र अब अर्थमन्त्रीज्यूहरूसँग भेटघाट गऱ्यौँ। राष्ट्रिय ब्याङ्कको गभर्नरसँग पनि हामीले भेट्यौँ। यी सबै कुराहरू सबैहरू भेटेर हेर्दाखेरि अहिलेसम्मको मेरो व्यक्तिगत अब के अरे बुझाइ चाहिँ यो वास्तवमा कोरोनाको समस्या यो रोगको समस्या भन्दा नि सरकारको शासन गर्ने क्षमताको समस्या हो कि जस्तो चाहिँ मेरो महसुस भयो। यो परिणाम हामी जो भोगिराखेका छौँ त्यो पूर्व तयारी नभएर नै हो। हामीले भनेको कुरामा विज्ञहरूले भनेको कुरामा हलुका रूपमा लिनु, त्यो अनुरूपको तयारी नहुनु र यसलाई अर्को चाहिँ के छ भने योजनाबद्ध रूपमा कार्ययोजना बनाएर रणनीतिक रूपमा त्यसलाई लिएर जान सकेनन्। अब हेलचक्राइ भनौँ कि नमानेको हो कि यो पूर्व तयारीमा चाहिँ बिल्कुलै चुकेको हो, त्यसमा दुई मत नै छैन। कांग्रेसका नेताहरूले पीसीआर मेसिन खरिद, संक्रमितको उपचारदेखि निम्न आय भएकाहरूलाई खाद्यान्न र आर्थिक सहयोग समेत आफै गर्दै आएका छन्। जिम्मेवार राजनीतिक दलका रूपमा नेपाली कांग्रेसले कोरोना महामारीका दौरानमा निर्वाह गरेको भूमिकाको आम नेपाली जनताले यथार्थ मूल्याङ्कन गर्ने नै छ। प्रतिपक्षी दलका रूपमा कांग्रेसले मात्रै होइन, अब सचेत नागरिकका हिसाबले हरेक नेपालीले कोरोना विरुद्धको लडाईँमा आफ्नो स्थानबाट योगदान गर्न जरुरी छ। साथै सरकारका काम कारबाहीको यथेष्ट समीक्षा गरेर आवश्यक खबरदारी गर्नुपर्ने देखिन्छ। दर्शकबिन, यो कार्यक्रम हामीले नेपाली कांग्रेसको कोभिड-19 अनुगमन समितिसँगको सहकार्यमा तयार पारेका हौं। यो समितिले कोभिड विरुद्धको लडाईँमा पार्टीलाई सक्रिय बनाउने र सरकारलाई पनि रचनात्मक सुझाव दिने काम गर्दै आएको छ। पार्टी सत्तामा नभए पनि जनताको पक्षमा काम गर्ने इच्छा शक्ति भए पुग्छ भन्ने कुरा नेपाली कांग्रेस र कोभिड-19 अनुगमन समितिको कामबाट नै पुष्टि हुन्छ। यसै गरी नेपाली कांग्रेसले झैं अन्य राजनीतिक दल, विभिन्न सङ्घ संस्थाले पनि जनताको सवालमा आफूलाई सक्रिय बनाउन सके कोरोना भाइरस कोभिड-19 को महामारी हुनबाट बच्न र बचाउन सकिन्छ। दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिएको छ। यो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? तपाईको राय, सल्लाह, सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षा गर्छौं। हस्त दर्शकबिन, कार्यक्रम समृद्धितर्फ हाम्रो यात्रा सधैँ तपाईहरुको साथमा म रोजी ढकाल पराजुली र हाम्रो सम्पूर्ण टिम बिदा माग्छौं। नमस्कार।